भयो। त्यसै गरी तपाईँको यसको ट्याङ्कको कुरा गर्दा तपाईँको 5.2 लिटर चाहिँ अटाउँछ यस्तो ट्याङ्कमा। कस्ट पनि लो छ, 2,13,900 मा तपाईँको बाइक आइरहेको छ। 2,13,900 मा कति सीसीको 125 सीसीको बाइक भयो। त्यसले माइलेज भनेको तपाईँको 55 भन्दा माथि 60 सम्म दिने गर्दछ के। 55-60 सम्म माइलेज दिने भयो। आवाजबाट नै मान्छेहरूलाई चिन्छ है। चिन्छ हजुर। त्यो भयो। यसमा चाहिँ भनेको कलर अप्सन भनेको तपाईँको दुईटा रहेको छ। कन्ट्याक्ट गरेर त्यो पनि पछि उहाँहरूले सम्पर्क गर्नुभयो भने त्यो पनि पाउनुहुनेछ। हामीले यहाँ कन्ट्याक्ट नम्बर पनि लिने अहिले म दिइहाल्छु। आदरणीय दर्शक महानुभावहरू, तपाईले हेर्दै हुनुहुन्छ जानकारी केन्द्र युट्युब च्यानल। विविध विषयमा जानकारी दिने क्रममा आज भने तपाईहरूले नै लामो समयदेखि भन्दै आउनुभएको यामाहा बाइकको बारेमा हामीले इन्फर्मेसन लिएर आएका छौं। नेपालमा के कस्ता यामाहा बाइकहरू उपलब्ध छन्, तिनीहरूको प्राइस के छ, कम्पनीको तर्फबाट के छन् सुविधाहरू बाइक किनेपछि भन्ने लगायतका सम्पूर्ण जानकारी लिने प्रयास हामीले यहाँ गर्नेछौं। दर्शक महानुभावहरू, यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने एकपटक अवश्य सब्स्क्राइब गर्नु भने नछुटाउनु होला। कस्तो लाग्छ प्रतिक्रिया दिने भने नभुल्नु होला। आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक भिडियो लिएर अवश्य आउने नै छौं। आउनुहोस् दर्शक महानुभावहरू, लागौं नेपालमा के कस्ता बाइकहरू, यामाहा बाइकहरू 2021 मा के कस्ता बाइकहरू उपलब्ध छन् र यिनीहरूको प्राइस के छ र अन्य सुविधाहरू के छन् भन्ने लगायतका सम्पूर्ण जानकारी लिनतर्फ लागौं। नमस्कार। हेलो नमस्ते सर। सर यहाँ आबद्ध हुनुहुन्छ? हजुर यहीँ आबद्ध छ। हजुर कसो भन्नु? मेरो नाम हरिकृष्ण कार्की। हरिकृष्ण कार्की हजुर। सर हामी चाहिँ जानकारी केन्द्र भन्ने हाम्रो एउटा युट्युब च्यानल छ। हजुर। यसमा चाहिँ हामीले यो अटोमोबाइल सम्बन्धी नै इन्फर्मेसनहरू राखिरहेको छौँ। धेरैले चाहिँ यामाहाको पनि अपडेट ल्याइदिनु पऱ्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो। के छ सर हाम्रो यामाहाको बारेमा बुझ्न मिल्छ अहिले कस्तो बाइकहरू अभाइलेबल छ? यामाहा नेपालमा चाहिँ हजुरको स्पोर्टीदेखि लिएर हजुरको अब नेकेडदेखि लिएर तपाईँको स्कुटर बाइकहरू चाहिँ सबै एभाइलेबल छ। मेन गरी चाहिँ तपाईँको विशेष गरी तपाईँको युवा वर्गमा आकर्षण गर्ने, युवा वर्गलाई चाहिँ एकदमै रुचि राखेको बाइकहरू चाहिँ हाम्रो यामाहामा चाहिँ सबै बाइक उपलब्ध छ। त्यसै गरी तपाईँको एज फ्याक्टर अनुसार तपाईँको 30 देखि 40, 40 देखि 50 यो एजको लागि त्यही अनुसारको बाइकहरू छ। विशेष गरेर यामाहाले चाहिँ तपाईँको माइलेजदेखि लिएर तपाईँको कस्टिङदेखि लिएर हरेक कुरामा ख्याल गरेर चाहिँ बाइकहरू उपलब्ध गराउँछ। तपाईँको कति इन्कम लेभलको मान्छेहरू हुनुहुन्छ त्यसलाई टार्गेट गरेर तपाईँको हाई लेभललाई त्यही अनुसारको बाइकहरू उपलब्ध छ भने तपाईँको अलिकति मिडियम जस्तो रेन्जको बाइकहरू पनि अभाइलेबल, जस्तो रेन्जको पनि तपाईँको एभाइलेबल छ। लो इन्कमको मान्छेहरूले चढ्न चाहनुहुन्छ भने लो इन्कम मेन्टेन गर्नलाई इन्कम अनुसारको तपाईँको बाइक तपाईँको लो रेन्जको बाइकहरू लिन सक्नुहुन्छ। 125 सीसीको देखि लिएर 150, तपाईँको त्यसै गरी 155 देखि लिएर 250, 320 सीसी सम्मको बाइकहरू चाहिँ अहिले उपलब्ध छ कि यामाहामा। के छ सर हाम्रो यसमा अभाइलेबल बाइकहरूको बारेमा यसो डिटेल दिन मिल्छ है? मिल्छ सर। कताबाट स्टार्ट गरौँ? हामी अब यो सुरुबाटै R15बाटै स्टार्ट गर्छौँ। यो कति सीसीको हो सर? यो हजुरको 155 सीसीको भयो। तपाईँको रेसिङ सिरिजको R15 एकदमै चलेको, मार्केटमा रुचाएको, युवाहरूले चाहिँ विशेष गरेर रुचाउनुहुन्छ कि यो टाइपको बाइकहरू। यसमा के हुन्छ सर फिचरहरू के हुन्छ? यसमा भनेको तपाईँको मिटर एकदमै राम्रो छ। त्यसमा चाहिँ तपाईँको गियरहरूदेखि लिएर टाइमिङदेखि लिएर तपाईँको कति माइलेज दिइरहेछ सबै चेक गर्न मिल्छ कि हजुरको। सुरुमै हाई बडी भनेर आउँछ होइन, त्यसमा चाहिँ हजुरको हाई बडीको साटोमा तपाईँले हाई भनेर हजुरको नाम पनि तपाईँले सेट गर्न सक्नुहुन्छ। त्यसै गरी गियरदेखि लिएर टाइमदेखि लिएर सबै तपाईँको आरपिएम कति चलिरहेछ सबै यसमा चाहिँ तपाईँको चेक गर्न मिल्छ क्या। त्यसै गरी तपाईँले अफ गर्नुभयो चाहिँ तपाईँको सियु भनेर तपाईँको हामीले जसरी तपाईँको साथीभाइसँग तपाईँले हामी बोलचाल गर्छौँ नि त्यही अनुसारले यो बाइकले चाहिँ ट्रिट गर्छ। यसले चाहिँ तपाईँको वुमेन हामी जस्तो हजुर मानवले हामी जसरी ट्रिट गर्छौँ साथीभाइहरूलाई त्यसरी नै तपाईँको जाने बेला आवाजबाट नै मान्छेहरूलाई चिन्छ है? चिन्छ हजुर।
त्यो भयो। यसमा चाहिँ भनेको कलर अप्सन भनेको तपाईँको दुईवटा रहेको छ। यसमा दुईवटा छ हजुर, एउटा ब्लूमा आउँछ, अर्को भनेको यही ग्रे रेडमा भइहाल्यो। हजुर। यसमा चाहिँ तपाईँको सेफ्टी फिचर्स ख्याल गर्दै यामाले चाहिँ तपाईँको डबल च्यानल एबिएस, अगाडि पनि एबिएस पछाडि पनि एबिएस। हजुर, त्यसले चाहिँ के गर्छ भने तपाईँको ब्रेकिङ डिस्टेन्स कम गराउँछ, तपाईँको स्किडिङ हुने, लड्ने चान्स, तपाईँको एक्सिडेन्ट हुने चान्स चाहिँ कम गराउँछ यस। हजुर। त्यसै गरी अगाडि पछाडि नै डिस्क ब्रेक रहेको छ। हजुर। तपाईँको यसको एफआई इन्जिन भएको कारणले चाहिँ माइलेज भनेको तपाईँको 45 भन्दा माथि नै दिन्छ कि 45 भन्दा माथि 45 भन्दा माथि नै हुन्छ। हजुर, यसको प्राइस भनेको 4,69,900 रहेको छ अहिले मार्केट प्राइस। 4,69,900। हजुर। त्यसमा के स्किमहरू पनि छ होला है? स्किम अहिले चलिरहेको छ सर, हाम्रो शुक्रबारसम्म स्किम छ। स्किमको बारेमा पनि स्किम हामी चाहिँ कुराकानी हजुरको गर्दैछौँ। यसमा चाहिँ के दुईवटा छ भन्नुभयो अप्सन? डबल च्यानल एबिएस भयो, तपाईँको कलर अप्सन भनेको अर्को ब्लूमा रेसिङ ब्लू र तपाईँको ग्रे रेड भयो, दुईवटा कलर अप्सन। रेट चाहिँ कति भन्नुभयो सर यसको? यसको रेट भनेको 4,69,900। 4,69,900। हजुर हजुर। यस्तै गरेर हामीसँग यतापट्टि अर्को बाइक पनि छ। यो चाहिँ हजुरको नेकेड सिरिजको बाइक भयो, MT-15। हजुर। यो एकदमै अहिले युवाहरूले रुचाएको बाइक मध्येमा पर्दछ। यसको तपाईँको हजुर, यसको तपाईँको मेन भनेको आकर्षण एकदमै एट्र्याक्टिभ भनेको तपाईँको अगाडिको हेडलाइट रहेको छ, तपाईँको अगाडिको लुक्स नेकेड दिएको छ, त्यसै गरी तपाईँको प्रोजेक्टर हेडलाइट दिएको छ कि यो चाहिँ तपाईँको अरू जुनसुकै बाइकमा पाउनुहुन्न हजुरले। प्रोजेक्टर हेडलाइटले चाहिँ तपाईँको यो बाइकको सो नै बढाइदिएको छ, साउन्ड पनि मिठो रहेको छ। यो भनेको तपाईँको 155 सीसीकै भयो। हाम्रो R15 मा जुन इन्जिन थियो यसमा पनि त्यही इन्जिन उपलब्ध छ। 155। हजुर, यो पनि तपाईँको एफआई मै भएको कारणले यसको माइलेज भनेको तपाईँको 45 भन्दा माथि नै तपाईँले पाउनु सक्नुहुन्छ। एभरेजमा 45 भन्दा माथि। हजुर, यसमा भनेको तपाईँको कलर भनेको यो निलोमा भइहाल्यो एउटा, अर्को भनेको कालो कलरमा नै आउँछ। तपाईँको दुइटै एभाइलेबल छ। दुईवटा चुज गर्न सक्नुहुन्छ। हजुर, यसमा चाहिँ तपाईँको अगाडि सिङ्गल च्यानल एबिएस रहेको छ, अगाडि पछाडि पनि डिस्क ब्रेक त डिस्क ब्रेकै भइहाल्यो। सिङ्गल च्यानल अगाडि पछाडि डिस्प्ले। हजुर। यसको रेट चाहिँ कति राख्नु भएको छ? यसको रेट भनेको तपाईँको 4,34,900 रहेको छ। यसमा पनि तपाईँको स्किम त यो के नयाँ नै हो? नयाँ नै हो हजुरको। यो 2020 कै हो? यो तपाईँको अहिले आएको छ सबै 2020 कै मोडलहरू आइरहेको छ। यस्तै गरेर हामीसँग अर्को पनि छ। यो चाहिँ हजुरको 250 सीसीको यामाहा FZ25 भन्ने बाइक हो। यसमा चाहिँ तपाईँको पहिला एबिएस आउँदैन थियो, अहिले तपाईँको अगाडि पछाडि नै डबल च्यानल एबिएस भएर आएको छ। त्यसै गरी यसको प्राइस पहिलाभन्दा अलिकति बढेर आएको छ। तपाईँको प्राइस भनेको 4,34,900 पर्छ। 4,34,000। माइलेज भनेको तपाईँको 40 माथि नै दिन्छ, 250 सीसीको भयो पनि। यो पनि एफआई नै हो, तपाईँ त्यसले गर्दाखेरि माइलेज भनेको 40 माथि नै पाउनुहुन्छ। 40 माथि नै हुन्छ। हजुर। कति सीसीको हुन्छ? यो 250 सीसीको हजुर। 250। हजुर। ट्याङ्क भनेको तपाईँको 14 लिटरको ट्याङ्क रहेको छ। 14 लिटरको। हजुर हजुर। कलर भनेको हजुरको यो नेभी ब्लू भइहाल्यो, अर्को भनेको म्याट ब्ल्याकमा आउँछ, अर्को साइनिङ ब्ल्याकमा आउँछ। तिनवटा कलर आउँछ। हजुर। र यसको रेट चाहिँ कति भन्नु? यसको 4,34,900। 4,34,900। र यस्तै गरेर हामीसँग यतापट्टि अर्को पनि छ हाम्रो अब FGS V3। हजुर। यो तपाईँको मार्केटमा जति नै देख्न पाउनुहुन्छ हजुरले, यो एकदमै सेल हुने बाइकमा पर्दछ। तपाईँले यसको मेन एट्र्याक्सन भनेको तपाईँको मस्कुलर बडी छ नि जुन, त्यो भइहाल्यो। तपाईँको 150 सीसीको बाइक भयो भने तपाईँको सिङ्गल च्यानल एबिएस अगाडि, डबल डिस्क भइहाल्यो, अगाडि पछाडि नै डिस्क ब्रेक छ। त्यसै गरी तपाईँको ट्याङ्कको कुरा गर्दाखेरि तपाईँको 12.8 लिटरको ट्याङ्क रहेको छ। त्यसै गरी तपाईँको यो पनि एफआई एसेम्बलले भयो, एफआई इन्जिनै छ यसमा। यसको तपाईँको विशेष गरेर तपाईँको माइलेज चाहिँ एकदमै राम्रो भएको कारणले यसको मार्केट पनि राम्रो छ। तपाईँको हेर्दा हेभी देखियो पनि यो चाहिँ एकदमै हल्का हुन्छ, चलाउनलाई एकदमै कम्फर्टेबल छ। तपाईँको अरू बाइकहरूभन्दा यसको तपाईँको ह्यान्डलिङ अलिकति वाइडर हुन्छ, अलिकति अप्पर पनि हुन्छ। त्यसले गर्दा तपाईँले राइडरलाई चाहिँ एकदमै सजिलो हुन्छ चलाउनको लागि। माइलेज राम्रो भन्नाले सर कति? माइलेज भनेको तपाईँको
भ्याली बाहिर आउट अफ भ्याली जानुभयो भने त तपाईँको 50 को रेन्जमा दिन्छ। 50 भ्यालीभित्र तपाईँको 45 भन्दा माथि नै हुन्छ हजुरको। कति सीसीको हुन्छ यो 150 सीसीको भयो। 150 सीसी। यसको प्राइस भनेको तपाईँको 3,23,900 पर्छ अहिले हजुर। 3,23,900 हजुरको। यसको कलर अप्सन भनेको 3टा कलर अप्सन छ यसमा। तपाईँको एउटा नेभी ब्लू यही भइहाल्यो। अर्को भनेको हजुरको कालो कलर आउँछ तपाईँको म्याट ब्ल्याकमा। त्यसै गरी हजुरको ग्रेमा पनि छ। 3टै कलर हजुर हामीसँग छ अहिले हजुर। यो म्याट ब्ल्याकमा भयो। अर्को भनेको ग्रे र तपाईँको एस्ट्रो ब्लू मिक्समा भयो। 3टैको प्राइस चाहिँ एउटै रहेको छ। कलरले खासै फरक पर्दैन प्राइसमा। जुन हामीले 3टा देखिरहेको छौँ यो एउटै नै हो। पहिला V2हरूमा चाहिँ तपाईँको डबल सिट आउँथ्यो भने यसमा सिङ्गल सिट छ। फ्यामिलीको लागि तपाईँको सानो बच्चाहरू राख्न सामानहरू बोक्न एकदमै सजिलो छ। सिट पनि एकदमै बस्नको लागि एकदम कम्फर्ट छ। तपाईँको अगाडि भनेको LED हेडलाइट छ। त्यसै गरी तपाईँको मिटरमा अलिकति चेन्ज भएर आएको छ। यसमा तपाईँले टाइम पनि सेट गर्न मिल्यो। टाइम पनि सेट गर्न मिल्छ। प्लस तपाईँको यो ABS को यो अप्सन भइहाल्यो। तपाईँको अर्को भनेको यो पहिलो लाइट जुन छ त्यो चाहिँ ट्रबल लाइट इन्डिकेटर भन्ने बुझिन्छ। कुनै पनि यसमा भित्र सेन्सरहरू हुन्छ। सेन्सरमा कुनै पनि पार्टमा खराबी आयो भने सपोज तपाईँको किलोमिटर वायर हल्का लुज भयो चलेन भने चाहिँ तपाईँको यो इन्डिकेट गराउँछ क्या हजुरको। यो यसले लाइट बलि नै राख्छ। त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ अब नजिकको सर्भिस सेन्टर लगेर देखाउनु समस्या आयो हजुर। एफआईदेखि लिएर तपाईँको किलोमिटर कुनै पनि वायरहरू चुट्टियो फुस्कियो भने चाहिँ तपाईँको इन्डिकेट गराइहाल्छ क्या। त्यसै गरी हामीसँग छ हजुरको यो फेजर 250 सीसीको। यसको मूल्य बजार मूल्य भनेको तपाईँको 4,14,900 रहेको छ। यसमा चाहिँ कलर अप्सन भनेको तपाईँको यो म्याट रेड। अर्को भनेको ग्रेमा पनि आउँछ। यसमा ग्रे र ग्रिन मिक्स भएर आउँछ। दुईटा छ। यसको प्राइस त त्यही 4,14,900 छ मार्केटमा। 4,14,900। यहाँ अगाडि पछाडि नै डिस्प्ले भयो। कति सीसी हुन्छ भन्नुहोस्? यो 250 सीसीको हुन्छ। 250 हजुर हजुर। सर हामीसँग तपाईँको स्कुटी पनि छ? हजुर हजुर। नयाँ आएको तपाईँको यो चाहिँ BS6 मोडल भयो। यो सबै BS6 कम्प्लिट इन्जिन भएको स्कुटरहरू भयो। हजुरको यामाले चाहिँ फर्स्ट टाइम 125 सीसी। त्यसमा पनि तपाईँको FI इन्जिन। त्यसै गरी तपाईँको BS6 मोडलहरू चाहिँ नेपालको फर्स्ट FI स्कुटर भनेर चाहिँ हामीले यामाले चाहिँ लिएर आएको छ सर। फर्स्ट टाइम हो 125 सीसीको स्कुटी? हजुर 125 फर्स्ट टाइम भयो। त्यसमा पनि FI इन्जिन भएर आएको तपाईँको। FI इन्जिन चाहिँ तपाईँको माइलेज स्कुटर 125 सीसीको भयो भने माइलेज भनेको 45-50 को रेन्जमा आउँछ क्या। एकदमै राम्रो माइलेज छ। त्यसै गरी यो चाहिँ एकदमै लाइट वेट जम्मा 99 केजीको भयो। त्यसै गरी हजुरको स्कुटर 99 केजी मात्र। हजुरको हेर्दा चाहिँ अलिकति हेभी देखे तापनि चलाउन एकदमै कम्फर्ट एकदमै हल्का स्कुटरमा यामाले चाहिँ लिएर आएको छ। यसको नाम भनेको तपाईँको रेज ZR स्ट्रिट र्याली 125 विथ FI भनेर चाहिँ यसलाई नाम दिएको छ। त्यसै गरी यसमा तपाईँको डिजिटल मिटर रहेको छ। तपाईँको यो अगाडिको चाहिँ डिजिटल मिटर अगाडि चाहिँ डिजिटल मिटर छ। त्यसै गरी तपाईँको सेन्सरहरू केही प्रब्लम आयो भने यसमा पनि तपाईँको इन्डिकेट गराउँछ। कुनै पनि पार्टमा प्रब्लम आयो भने सेन्सरमा खराब आयो भने तपाईँको यो एउटा लाइट चाहिँ तपाईँले बलि नै राख्दछ क्या। पहिलो लाइट जुन छ नि अघि बाइकको जस्तो त्यसमा बलि नै राख्छ। त्यसले चाहिँ तपाईँको केही प्रब्लम छ भने इन्डिकेट गर्ने भयो। त्यसै गरी तपाईँको इको इन्डिकेटर छ। तपाईँको यो इको भन्ने जुन छ त्यसले चाहिँ तपाईँको माइलेज कति दिइरहेछ हजुरलाई इन्डिकेट गराउँछ। त्यसले तपाईँको त्यो बलिरहेको बेला चाहिँ 50 को रेन्जमा आउँछ क्या माइलेज। त्यो चाहिँ तपाईँको स्पिड कुन अनुसारको छ। ओभर स्पिडमा त्यो बल्दैन, लो स्पिडमा पनि बल्दैन। स्पिड चाहिँ तपाईँले मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको मल्टी फङ्सनल की रहेको छ। तपाईँको पहिलाको जस्तो पछाडि गएर चार्ज युज गरिराख्नु पऱ्यो। यही एउटा कीको थ्रुबाट पछाडिको डिकी खोल्छ खुल्ने भयो। त्यसै गरी तपाईँको यसको ट्याङ्कको कुरा गर्दा तपाईँको 5.2 लिटर चाहिँ अटाउँछ यसको ट्याङ्कमा। त्यसै गरी अन्डर स्टोरेज क्यापेसिटी भनेको 21 लिटरको रहेको छ।
त्यसमा चाहिँ तपाईँको फुल फेस हेलमेट राखेर तपाईँको अरू एक्स्ट्रा सामान राख्न पनि स्पेस बस्छ कि त्यसमा चाहिँ। त्यसै गरी तपाईँको मोबाइल चार्जिङ पोर्ट पनि रहेको छ, यहाँ चाहिँ तपाईँले मोबाइल चार्ज गर्न सक्नुहुन्छ। एकदम इमर्जेन्सी पर्दाखेरि चाहिँ तपाईँको यो स्क्रुमा पनि मोबाइल चार्ज गर्ने फेसिलिटिज चाहिँ यसमा रहेको छ। त्यसै गरी यसको ह्यान्डलको कुरा गर्दा पहिलाभन्दा अलिकति अप्पर ह्यान्डलिङ गरेको छ, त्यसले गर्दा तपाईँको राइड गर्न एकदमै सजिलो हुन्छ, सजिलो हुनुभयो। तपाईँको अगाडिको अलिकति बेटर पनि रहेछ नि सेफ्टीको लागि। सेफ्टीको लागि तपाईँको गार्डहरू पनि दिएको छ, त्यसले चाहिँ तपाईँको अझै स्कुटरले स्पोर्टी पनि देखाउने हेर्नु प्लस तपाईँको विन्ड ब्लास्टबाट बचाए तपाईँको स्पोर्टी लुक्स पनि दिन्छ स्कुटरले। तपाईँको टायरको कुरा गर्दा पहिलाको भन्दा तपाईँको अलिकति प्योर टायर आउँदैछ यसमा चाहिँ। यसको अगाडि र पछाडिकै ठुलो छ, त्यसले गर्दा ग्राउन्ड क्लियरेन्स जुन छ त्यो भनेको 145 mm को रहेको छ। त्यसले गर्दा तपाईँ अफरोडतिर जाँदा पनि यसमा खासै फरक पर्दैन, अफरोडमा पनि मजाले कुदाउन सकिने भयो। त्यसै गरी तपाईँको इन्जिन भनेको एयर कुल भइहाल्यो, 4 स्टक भयो तपाईँको। अनि यसको म्याक्सिमम टर्क भनेको 9.7 Nm रहेको छ। त्यसै गरी तपाईँको यसमा चाहिँ स्ट्यान्ड सेन्सर रहेको छ, जुन चाहिँ तपाईँले स्ट्यान्ड तपाईँले लगाएको खण्डमा चाहिँ तपाईँले लगाउँदाखेरि चाहिँ स्कुटर स्टार्ट हुँदैन। हामीले स्ट्यान्ड लगाएकै अवस्थामा चाहिँ यो स्टार्ट नहुने भयो भने स्टार्ट भएन, तपाईँको सेफ्टी फिचर्स भयो। त्यसले चाहिँ एक्सिडेन्टबाट बचाउने भयो, कहिले हुँदा तपाईँ स्ट्यान्ड लागेर स्टार्ट गरेर चलाउनु भयो भने लड्ने चान्स हुन्छ भने त्यसमा तपाईँले स्ट्यान्ड हटाएपछि मात्रै स्टार्ट हुने भएर तपाईँले पहिल्यै त्यसले चाहिँ तपाईँको सतर्क बनाएको छ। त्यसै गरी तपाईँको एउटा स्विच दिएको छ, स्मार्ट मोटर जेनरेटर सिस्टम भन्ने स्विच जुन रहेको छ। यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको स्मुथ स्टार्टिङ पनि भयो, वान टच पनि स्टार्ट भयो या फाइभको गराउने। त्यसै गरी तपाईँको यो अन गर्नुहुन्छ भने चाहिँ तपाईँले यो अन गरेर तपाईँले 15-20 स्पिडभन्दा माथि गएर कतै जाममा गर्नुभयो, कतै 5 सेकेन्ड तपाईँले एउटै ठाउँमा तपाईँले स्पिडर रोकिराख्नु भयो भने अटोमेटिक 5 सेकेन्डपछि चाहिँ स्टार्ट बन्द हुन्छ अटोमेटिक। तपाईँले इन्जिन कट अफ स्विच व्यवस्था भयो क्या। तपाईँले अब फेरि स्टार्ट गर्नुभयो। यही सन्दर्भमा जोड्न पनि चाहे, जस्तो अघि यहाँ एकजना कस्टमर पनि आउनु भएको थियो, उहाँले पनि सोध्नुभएको थियो याफा इन्जिन तपाईँको विशेष गरेर अहिले यहाँमा चाहिँ त्यो एकदमै भनौँ न तपाईँको कम्प्लेन छैन याफाईमा चाहिँ। याफाई भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको कार्बोरेटर सिस्टममा के हुन्थ्यो भन्दाखेरि त्यो टुक्कीबाट हुन्छ नि भाडा जुन एकनासको तपाईँको तेल बगिराख्ने, तपाईँले एकनासको तेल खाने हुन्थ्यो भने तपाईँले अब सावरतिर त के हुन्छ भन्दाखेरि तपाईँले आउनु सावरतिर छिर्नु भनेको छलेर आउँछ तपाईँको पानी, त्यसले पानीको बचत गरायो। प्लस तपाईँले अब सबैतिर छरिने कारणले चाहिँ तपाईँको वेस्टेज चाहिँ कम गराउँछ। भनेको तपाईँले जति मात्रा त्यो चाहिने तपाईँले स्टार्ट गऱ्यो भने चाहिँ त्यति मात्रामा एब्जर्ब फेरि मात्र डिनी सेन्सर्स हुन्छ क्या त्यसमा चाहिँ। त्यो भएर यो एफआईमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने भनेको तपाईँले एकदम सुक्खा पारेर होइन कार्बोरेटर इन्जिन जस्तो म तपाईँको रिजर्भमा छ म चलाउँछु अझै कुद्छ भनेर सोच्नु भएन। त्यो चाहिँ भनेको मिनिमम एग्रिमेन्ट चाहिँ मेन्टेनै गरेर यसमा चाहिँ तपाईँले चलाउनु भयो भने बाटामा कुनै पनि खराबी आउँदैन। तपाईँले 6 वर्ष 2 वर्ष हुन्छ, कस्टिङ पनि तपाईँले लो पर्छ क्या। कार्बोरेटर समस्या आइरहेको छ भने यसमा समस्या आउँदैन। र यसको रेट चाहिँ कति हुँदो रहेछ? यसको रेट भनेको तपाईँको 2,54,900 रहेको छ। 2,54,000। यसमा कलर अप्सनहरू कुन कुन आउँछ? कलर अप्सन भनेको र्यालीमा चाहिँ दुईवटा कलर अप्सन छ, एउटा ब्लूमा भयो, एउटा हजुरको आर्मी कलर कम्बाइन्ड कलर भयो। यसमा तपाईँको अगाडि भनेको तपाईँले डिस्क ब्रेक पाउनुहुन्छ, डिस्क ब्रेक रहेको छ। त्यसै गरी तपाईँको युबिएस ब्रेकिङ हुन्छ जुन चाहिँ तपाईँको कम्बाइन्ड ब्रेकिङ भनेर हामी बुझ्दछौँ। त्यसले चाहिँ तपाईँको पछाडिको ब्रेक युज गर्दा हजुरको 40% ब्रेकिङ चाहिँ अगाडि अटोमेटिक तपाईँको युज भइरहेको हुन्छ क्या, लागि नै रहेको हुन्छ। त्यसले गर्दा तपाईँको लङ डिस्टेन्स होइन तपाईँको ब्रेकिङ डिस्टेन्स पनि कम हुन्छ। भनेको पछाडिको चाहिँ हामीले 100% लगाएको टाइममा चाहिँ अगाडिको 40% लाग्ने पछाडिको ब्रेक युज गरिरहेको छ। यता तपाईँको यो पनि तपाईँको अगाडिको ब्रेक पनि लागेको हुन्छ क्या। पछाडि ब्रेकसँग लाग्ने तपाईँको अगाडिको 40% युज भइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ तपाईँको ब्रेकिङ डिस्टेन्स कम गराउँछ हजुरको। तपाईँको टायर साइजको कुरा गर्दाखेरि तपाईँको फ्रन्टको भनेको 90/90 को आउँछ। तपाईँको टायर साइज रियर पछाडिको टायर भनेको 110/90 को आउँछ।
त्यसले गर्दा टायर साइज बढेको कारणले चाहिँ तपाईँको ग्राउन्ड क्लियरेन्स बढेर आयो। तपाईँले अफ रोडतिर जाँदा पनि तपाईँको तलको पार्ट चाहिँ छुल्ला भन्ने डर भएन यसमा। हजुरको एकदम स्पोर्टी रहेको छ। तपाईँको हावा विन्ड ब्लास्ट तपाईँको हावा काट्ने जुन दिएको छ त्यसले चाहिँ तपाईँको बाइकहरूलाई लर बनाउने, तपाईँको ओभर स्पिडमा पनि तपाईँको भाइब्रेसन आउने यस्तो चाहिँ हुँदैन। त्यस्तो प्रब्लम चाहिँ हुन्न। यसमा हजुरको 3टा मोडल आएको थियो। अर्को भन्दा तपाईँको त्यो ह्यान्डगार्ड नराखिकन त्यो तलको टायर जुन छ नि टायर अलिकति चेन्ज गराएर लिएर आएको छ। त्यो अलिकति प्राइस कम गर्नको लागि त्यो चाहिँ हजुरको 2,44,900 पर्छ त्यसको चाहिँ। अलिकति यो लुक्समा चाहिँ मोडिफाई भएको छ। लुक्समा अलिकति मोडिफाई भएको छ। हजुर एकदमै लाइट स्कुटरमा बनिन्छ 90 केजी त्यो पनि हामीसँग एभाइलेबल छ अहिले हजुरको। त्यो चाहिँ हाम्रो उता साइडमा छ। सर यस्तै गरेर हामीसँग यतापट्टि पनि छ स्कुटर। यो हजुरको यो स्कुटर चाहिँ रेज एड डिक्स 125 सीसीको। यो पनि हजुरको 125 सीसीकै भयो। एफआई इन्जिनै हो यसमा पनि। BS6 कम्प्लेन इन्जिनै भइहाल्यो। तपाईँको यो सेन्सर तपाईँको स्ट्यान्ड सेन्सर त्यही नै भइहाल्यो। तपाईँको सबै हजुर फिचर सबै सेम भयो। यसमा भनेको टायरको अलिकति ग्रिपिङ र क्वालिटी अलिकति चेन्ज हुन्छ। त्यो 2,54,900 भन्दा यसमा चाहिँ अलिकति चेन्ज भयो। तपाईँको यसमा ह्यान्डगार्ड आउँदैन, गार्ड एउटा आएन। त्यसले गर्दा यसमा चाहिँ हजुरको 10,000 सस्तो छ त्योभन्दा। जुन अघि हामीले हेऱ्यौँ त्योभन्दा 10,000 सस्तो छ। सबै त्यही नै हो। हजुर 2,44,900 पर्छ यसको चाहिँ। 2,44,000। यसमा चाहिँ कलर अप्सन हजुरको 5वटा रहेको छ। त्यसमा चाहिँ 2टा मात्र थियो स्ट्रिट र्याली जुन 2,54,900 थियो। त्यसमा चाहिँ 2टा मात्र कलर अप्सन थियो भने यसमा चाहिँ तपाईँको 2,44,900 को रेन्जमा चाहिँ 5वटा कलर अप्सन छ। हामीले देखिरहेको छौँ यो कलरहरू। हजुर तपाईँको सेन्ड ब्लू भन्ने भयो। ब्लू हामीसँग छँदैछ। मेटालिक ब्ल्याक एउटा अर्को आउँछ। त्यसै गरी तपाईँको यो येल्लो यही भइहाल्यो। डार्क म्याट ब्लू छँदैछ हामीसँग। त्यसै गरी तपाईँको यो रेडमा जुन छ नि म्याट रेड मेटालिक भनेर आउँछ। तपाईँको 5वटा कलर अप्सन रहेको छ। यसमा पनि तपाईँको अगाडि डिस्क ब्रेक, त्यसै गरी तपाईँको UBS ब्रेकिङ सेम भइहाल्यो। यसको पनि तपाईँको वेटको कुरा गर्दा 99 केजी एकदम लाइट वेट भयो। हजुर यसमा भनेको पहिलाको भन्दा तपाईँको 16% माइलेज बढेर आएको छ भने 30% पावर पनि तपाईँको बढेर आएको छ क्या। हजुरको पहिलाको स्कुटर माइलेज चाहिँ कति दिन्छ होला? माइलेज भनेको तपाईँको 45 एबभ भ्यालीभित्र। भ्याली बाहिर तपाईँ जानुहुन्छ लङ टुरमा जानुहुन्छ भने त तपाईँको 50 को रेन्जमा मजाले पाउनुहुन्छ। लङ टुरकोमा चाहिँ 50सम्म आउँछ। हजुर भ्यालीमा अलिकति क्राउड भएको टाइममा चाहिँ तपाईँको जाम यताउता अफ रोड त्यो रोडको कन्डिसनले गर्दा यसमा चाहिँ 45 भन्दा माथि पनि दिन्छ नर्मल कन्डिसनमा नि। टायर साइज त्यही नै भइहाल्यो त्यसको रेन्जको। त्यसै गरी अर्को रहेको छ हजुरको फ्यासिनो। एकदमै चलेको मोडल फ्यासिनो। तपाईँको पहिला 113 सीसीमा आउँथ्यो भने अहिले तपाईँको अपग्रेड गराएर हामीले चाहिँ यसलाई 125 सीसीमा लिएर आएको छौँ। 125 सीसी। हजुर यो पनि तपाईँको एफआई इन्जिन छ। त्यसै गरी तपाईँको अगाडिबाट कुरा सुरु गर्दा तपाईँको अगाडिको हेडलाइट तपाईँको कन्केभ लेन्स हेडलाइट छ जुन चाहिँ एकदमै एट्र्याक्टिभ छ। कन्केभ भइहाल्यो त्यो हेडलाइट पहिलाको भन्दा त्यो डिफ्रेन्स भयो। त्यसै गरी तपाईँको क्लासिक स्टाइल इन्स्ट्रुमेन्टल प्यानल रहेको छ। त्यसै गरी तपाईँको 7 अर्नामेन्ट्स जुन हामीले देख्न सक्छौँ। यो स्कुटरको लुक चाहिँ अर्को चेन्ज एकदम डिफ्रेन्स लुक्स अरू स्कुटरभन्दा एकदमै डिफ्रेन्ट रहेको छ। त्यसै गरी अगाडिको कुरा गर्दा तपाईँको डिस्क ब्रेक पाउन सक्छौँ अगाडि टायरमा। त्यसै गरी पछाडि भनेको तपाईँको रियर भइहाल्यो। पछाडि तपाईँ अनि यो अगाडिको जुन मेटल फेन्डर रहेको छ यो फेन्डर चाहिँ पहिला तपाईँको प्लास्टिकको आउँथ्यो भने अहिले तपाईँको मेटल युज गरेको छ। त्यसले प्लस पोइन्ट भयो। तपाईँको टुटफुट कम भयो, खर्च कम गराउने भयो स्कुटरले। त्यसै गरी तपाईँको की भनेको तपाईँको मल्टिफङ्सनल की भइहाल्यो। तपाईँले यही एउटै कीबाट तपाईँको पछाडिको डिकी खोल्न मिल्यो। फिचर्स त्यो अघिको जुन स्कुटरमा थियो त्यो सेम भइहाल्यो। यसको ट्याङ्क भनेको त्यो 21 लिटरको भयो। तपाईँको अब ओइलको पेट्रोलको क्यापेसिटी भनेको 5.2 लिटरको आउँछ। 5.2 लिटर। यसमा के छ त्यो चार्ज गर्ने सिस्टम छ त्यही सेम हो। तपाईँको मोबाइल चार्जिङ छ। त्यसै गरी तपाईँको पछाडिको टेल भनेको अलिकति लामो छ। त्यसले चाहिँ तपाईँको किन भन्दाखेरि सेफ्टी फिचर्स भयो। त्यहाँदेखि तपाईँको नाइटमा ट्राभल गर्दाखेरि चाहिँ पछाडिबाट ट्राभल गरिरहेहरूले चाहिँ मजाले भिजिबिलिटी चाहिँ एकदमै राम्रो आउँछ।
तपाईँको एकदमै ब्रेक परेबाट लागेको टाइममा चाहिँ मजाले देखिन्छ त्यो पछाडिको त्यो ठुलो भएको कारणले। त्यसै गरी स्ट्यान्ड सेन्सर रहेको छ, इन्जिन कट अफ स्ट्यान्ड लागेको पनि स्ट्यान्ड सेन्सर छ। हजुर, स्ट्यान्ड लागेको टाइममा चाहिँ स्टार्ट भएन, स्ट्यान्ड नहटाइकन चाहिँ स्टार्ट गर्न सकिँदैन, पोसिबल छैन त्यो। तपाईँले अब त्यो भइहाल्यो। अर्को भनेको स्मार्ट मोटर जेनरेसन सिस्टम यसमा पनि छ। तपाईँको त्यो स्विच दिएको छ, त्यसमा चाहिँ तपाईँले कति जामसम्म पर्नुभयो भने 5 सेकेन्ड त्यत्तिकै न्युट्रल कन्डिसनमा रोकिराख्नु भएको छ भने अटोमेटिक स्टार्ट बन्द हुने भयो। थ्रटल मात्रै लिनुभयो भने अटोमेटिक स्टार्ट हुन्छ स्कुटर। भनेको कस्तो 5 सेकेन्ड 5 सेकेन्ड तपाईँले यत्तिकै न्युट्रल एकै ठाउँ रोकिराख्नु भएको छ कतै जाममा, तर 5 सेकेन्ड पछि अटोमेटिक इन्जिन कट अफ हुन्छ क्या, तपाईँ स्टार्ट बन्द हुन्छ। 5 सेकेन्डसम्म चाहिँ न्युट्रल नछोड्यो भनेदेखि आफै अफ हुन्छ। तपाईँ त्यसपछि तपाईँले जाम खुल्यो भने तपाईँले थ्रटल मात्र हल्का लिनुभयो भने तपाईँको स्कुटर अटोमेटिक स्टार्ट हुन्छ। त्यसले चाहिँ तपाईँको की अन अफ गरिराख्नु परेन, फेरि सेल्फ हानिराख्नु पनि झन्झट भएन। त्यसले तपाईँको इफिसियन्सी बढायो, माइलेजमा नि हेल्प गर्यो, प्लस तपाईँको टाइम पनि सेभ गराउँछ कि झन्झट भएन, पेट्रोल पनि सेभ भयो। यसको प्राइस भनेको 2,49,900 रहेको छ। तपाईँको अहिले कलर अप्सन भनेको 2,49,900। कलर अप्सन भनेको यसमा हजुरको 5, यसमा पनि तपाईँको 5वटा कलर आउँछ। हामीले यहाँ जुन देखिरहेको छ तपाईँको यहाँ चाहिँ 4वटा छ। अर्को एक्स्ट्रा तपाईँको नेभी एक्स्ट्रा ब्लूमा नि आइहाल्यो, म्याट रेडमा भयो, तपाईँको ब्लूमा भयो, त्यसै गरी तपाईँको येल्लोमा, त्यसपछि ब्ल्याकमा पनि छ। यहाँ तपाईँको 5वटा कलर अप्सन छ। यो सबै नेपालमा चाहिँ तपाईँको 5वटा कलर अहिले एभाइलेबल छ। र सर यो हाम्रो यो बाइकहरू त छ होइन, हजुर कस्तो कस्तोको लागि सम्पर्क गर्न सकिन्छ, के छ सुविधाहरू हुने सन्दर्भमा एकैछिन बसेर कुराकानी गर्छ। ए हुन्छ सर। हरिकृष्ण कार्की सर, हामीले यो बाइकहरू त हेऱ्यौँ होइन, यहाँमा धेरैले रुचाउनु भएको एउटा पुरानो ब्रान्ड पनि हो, धेरैले चाहिँ यामाको बारेमा अपडेट ल्याइदिनु पर्यो भनेर धेरै रिक्वेस्ट गर्नुभएको थियो। त्यो रिक्वेस्टलाई चाहिँ हामीले आज अपडेट गर्नलाई सफल भएको छौँ है। र सर हाम्रो कम्पनीको तर्फबाट चाहिँ के छ सुविधाहरू? सर्वप्रथम त हजुर यहाँसम्म आइदिनु भयो होइन, हाम्रो अब केही इन्फर्मेसनहरू चाहिँ तपाईँको अब कस्टमरमा हजुरले पुर्याउन हेल्प गर्नुभयो, त्यसको लागि त म सर्वप्रथम हजुरलाई धन्यवाद दिन चाहन्छु। सर हाम्रो यामा ब्रान्ड भनेको तपाईँको अहिले नचिन्ने लगभग नाम नचिनेको कमै होला नि। हजुरको यामा पहिला हजुरको इनिसियल मार्केटदेखि लिएर अहिलेसम्म हेर्दाखेरि पहिला जुन फेजमा थियौँ अहिले हामी एकदमै माथि आइसकेका छौँ। बजारमा तपाईँको यामा ब्रान्ड जति पनि तपाईँले देख्न सक्नुहुन्छ, बाइकदेखि लिएर स्कुटर एकदमै पहिला मार्केटमा गन्न सकिन्थ्यो यामाको यो बाइक भनेर भनेदेखि अहिले चाहिँ तपाईँको अनगिन्ती रूपमा तपाईँको यामाले चाहिँ मार्केट लिइरहेको छ। त्यसै गरी हामीले स्किम पनि त्यही अनुसारको प्रोभाइड गरिरहेका छौँ। हाम्रो मार्केटिङ टिमदेखि लिएर सेल्स टिमदेखि लिएर तपाईँको म्यानेजमेन्ट टिम सबैजना स्ट्रङ भएको कारणले आज हामी चाहिँ यो सफलताको शिखरमा आइपुगेका छौँ भन्ने मलाई लाग्दछ। यामाले चाहिँ सर्वप्रथम के गरेछ भनेदेखि अहिलेको मार्केट भनेको तपाईँको हामीले बाइक बेच्नु मात्र ठुलो कुरा होइन, बाइक त जसले नै बेच्छ होइन। बाइक बेचिसकेपछि सर्भिस कस्तो दिन्छ, तपाईँको पार्ट्स कतिको एभाइलेबल छ मार्केटमा, तपाईँको त्यसको इमेज कस्तो छ भनेर पहिला त उनीहरूले एकदम युट्युब च्यानलदेखि लिएर तपाईँको न्युज पेपरदेखि लिएर हरेकमा उनीहरूले इन्भेस्टिगेसन गर्छन्, साथीभाइलाई सोधेर मात्र तपाईँको बाइक कुन लिउँ अनि उनीहरूले विचार गरेर टेस्ट राइडहरू गरेर अनि मात्र बाइक लिन्छन्। तपाईँले बाइक भनेको यस्तो भइदियो कि अहिले तपाईँको एकचोटि वान टाइम इन्भेस्टमेन्ट गरेपछि त्यो भनेको अलिकति लङ टर्म चढ्नकै लागि हो नि त। तपाईँको कसैले अब बाध्यता परेर चढ्छन् भने कसैले चाहिँ तपाईँको रहरको लागि चढ्छन्। यामाले कतिले चाहिँ अब यो एउटा बाइक किनिसकेपछि एउटा गरी खानको लागि सजिलो होस् भन्ने हिसाबले धेरैले त्यसरी दुःख गरेको पैसाहरू पनि इन्भेस्ट गरेर तपाईँको व्यवहारिक हिसाबदेखि लिएर तपाईँको साथीभाइ जमघट घुमघामको लागि पनि बाइक एकदमै रुचाइन्छ। त्यसको लागि चाहिँ यामाले के गरेछ भनेदेखि तपाईँको बिजनेस गर्ने मान्छे, तपाईँको जसले चाहिँ व्यापार गरेर खानुहुन्छ होइन, जो चाहिँ अफिस टाइममा गएर अफिस आउने जाने गर्नुहुन्छ, त्यसै गरी तपाईँको घराइसी प्रयोजनको लागि बाइकहरू युज गर्नुहुन्छ, त्यो अनुसारको बाइक पनि तपाईँको सिसी कम गराएर 125 सीसीदेखि लिएर तपाईँको त्यही अनुसारको प्राइस राखिदिएर तपाईँको उहाँहरूले चाहिँ कतिको क्यापेसिटी कम पनि हुन सक्छ, कतिले चाहिँ अलिकति महँगै बाइक किन्छु भन्ने हुन्छ नि त, त्यो अनुसारको बाइक चाहिँ यामाले उपलब्ध गराएको छ। तपाईँको भनेको जस्तो रेन्जको पनि जतिको चाहनुहुन्छ होइन त्यही अनुसारको चाहिँ उहाँहरूले यामाको ब्रान्ड पाउन सक्नुहुन्छ। तपाईँको अलिकति कम सिसी खोज्ने अलिकति हुन्छ नि, एज
अलिकति गइसकेको भनौँ न भनेपछि तपाईँको त्यही अनुसारको बाइक छ। तपाईँको 125 सीसीको सल्युट हो, त्यो चाहिँ अहिले हामीसँग उपलब्ध थिएन, त्यसको बारेमा म जानकारी दिइहाल्छु। त्यो 125 सीसीको यति चलेको छ मार्केटमा, तपाईँको त्यसले किन भन्दाखेरि कस्ट पनि लो छ। 2,13,900 तपाईँको बाइक आइरहेको छ। 2,13,900 कति सीसीको 125 सीसीको बाइक भयो। त्यसले माइलेज भनेको तपाईँको 55 भन्दा माथि 60 सम्म दिने गर्दछ कि 55-60 सम्म माइलेज 60 सम्म दिने भयो। त्यसले चाहिँ तपाईँको अब मेन्टेनेन्स कस्ट पनि लो पर्ने भयो। तपाईँको त्यो चाहिँ अब मेन्टेनेन्स कस्ट लो पर्ने कारणले, त्यसै गरी माइलेज राम्रो दिने कारणले चाहिँ त्यो अलिकति भनौँ न धेरैले रुचाउनुहुन्छ। त्यो चाहिँ तपाईँको त्यो यदि उहाँहरूलाई चाहिएको खण्डमा हजुरहरूले सम्पर्क गर्नु भने यहाँ उपलब्ध हुन्छ? त्यो हुन्छ सर, त्यो अहिले 1-2 दिनमै अब नेपालमा आइ नै हाल्छ। त्यो पहिला त भनेको के यो अहिले भर्खर नयाँ लन्च भएको हो? त्यो नयाँ आइन्छ तपाईँको। त्यो चाहिँ पहिला 20मा हजुरको युबिएस सिस्टम हालेर लिएर आएको थियो। त्यो फेरि अहिले तपाईँको स्किमले गर्दाखेरि चाहिँ सकिएको हो कि स्टक क्लियर भयो। भनेको चाहिँ धेरैले को माग बढी भएको भएर चाहिँ स्टक नै स्टकमै छैन, स्टकै छैन, एउटा गोदाममै छैन। त्यो आउँछ हजुरको 1-2 दिन तपाईँको गाडी आउने बित्तिकै त्यो झरि नै हाल्छ। हजुर। त्यसै गरी अर्को भनेको तपाईँको 150 सीसीकै सिरिजमा SZRR भन्ने बाइक छ कि त्यो भनेको तपाईँको अलिकति भनौँ न 25 भन्दा माथि एजको लागि प्रिफर गरेर यमाले लिएर आएको। त्यो भनेको तपाईँको 2,37,900 मै त्यो बाइक चाहिँ उपलब्ध हुन्छ हजुरलाई। त्यो बाइक नै अहिले हामीसँग छैन, त्यो पनि आउँछ हजुरले कन्ट्याक्ट गरेर। त्यो पनि पछि उहाँहरूले सम्पर्क गर्नुभयो भने त्यो पनि पाउनुहुनेछ। हामीले यहाँ कन्ट्याक्ट नम्बर पनि लिने अहिले म दिइहाल्छु। त्यसै गरी तपाईँको अब 150 सिरिजमा FZ भनेको अब FZ देखि लिएर FZS अपग्रेड गराउँदै यमाले चाहिँ अहिले FZS V2 देखि लिएर अहिले V3 सम्म आइपुगेको छ। त्यो तिनटै हजुरको जुन मोडलहरू थियो त्यो चाहिँ एकदमै सक्सेसफुल भएको छ। त्यो मार्केटमा एकदमै सक्सेस बाइकमा पर्दछ। त्यो भनेको तपाईँ चाहिँ FZS V3 चाहिँ के छ भन्दाखेरि एकदमै हेर्दाखेरि फर्मल देखिँदा पनि त्यसको पर्फर्मेन्सहरू चाहिँ 150 सीसी भए पनि तपाईँको पिकअप चाहिँ एकदम कम छैन, माइलेज पनि एकदमै राम्रो छ। त्यसै गरी कस्टिङ पनि एकदमै लो छ। तपाईँले सर्भिसिङ कस्टिङहरू बुझ्नुहुन्छ, पार्ट्सहरू बुझ्नुहुन्छ, एकदमै सस्तो। त्यसै गरी कस्टिङ लो पर्ने कारणले चाहिँ त्यो एकदमै मार्केटमा अहिले युवाहरूले नै रुचाउनुहुन्छ। त्यसको लुक्स पनि तपाईँको एट्र्याक्टिभै छ, तपाईँको वाउ भन्ने टाइपकै छ कि त्यस कारणले तपाईँको 3,23,900 मा त्यतिको राम्रो बाइक आउनु भनेको 3,00,000 कति भन्दा 23,900 को चाहिँ तपाईँको ABS भर्जनमा तपाईँको LED लाइट पनि हुन्छ, तपाईँको ABS पनि पाउनुहुन्छ अगाडि। त्यो सबै फिचर्स हेर्दाखेरि त्यो एफोर्डेबलै हो क्या, त्यति हाई कस्ट जस्तो नि लाग्दैन। हजुर, पक्कै पनि धेरैले चाहिँ अब त्यही भएर पनि एउटा विश्वासिलो ब्रान्ड भएको कारणले सबैतिर चाहिँ पार्ट्सहरू अभाइलेबल हुने र सर्भिसिङ के छ सर? सर्भिसिङको के छ? सर्भिसिङ यस्तो छ, FZS V2 मा चाहिँ हजुरको 9वटा सर्भिसिङ फ्री हुन्छ। त्यो चाहिँ रेगुलर हामी कम्पनीबाटै दिन्छौँ। त्यसै गरी तपाईँको FZS V3 मा कुरा गर्दा 5वटा सर्भिसिङ फ्री आउँछ। त्यसै गरी इन्जिनमा हजुरको 2 वर्ष वारेन्टी हुन्छ भने तपाईँको 2 वर्ष अथवा 30,000 किलोमिटरको इन्जिनसम्म तपाईँको वारेन्टी पाउनुहुन्छ। त्यसै गरी ब्याट्रीमा 1 वर्ष रहेको छ। यामाको एउटा विशेष मान्छेले रुचाउनुको कारण के भनेर सोध्नुहुन्छ भने त्यसको लुक्सदेखि लिएर तपाईँको त्यसको इन्जिनको जुन पर्फर्मेन्स छ नि, तपाईँको यामाको इन्जिन भन्ने बित्तिकै तपाईँको एकदम टिकाउ भनेर बुझिन्छ। तपाईँको त्यो चाहिँ जति तात्यो त्यति एकदमै पर्फर्मेन्स बढेर आउँछ कि। अरूको तपाईँको इन्जिन तातेपछि के हुन्थ्यो भन्दाखेरि तपाईँको बाइकको स्टार्ट बन्द हुने, स्लो डाउन हुने हुन्थ्यो भने यसमा चाहिँ तपाईँ जति तात्यो त्यति मजाले कुद्छ कि। त्यसको कारण त्यो भयो। त्यसै गरी तपाईँको सर्भिस सेन्टर पनि हरेक ठाउँमा छ। अहिले हाम्रो 75 जिल्लामा सर्भिस सेन्टर खुलिसकेको छ। तपाईँले भ्यालीभित्रै हेर्नुहुन्छ भने तपाईँको ठाउँ ठाउँमा सर्भिस सेन्टरहरू चाहिँ अहिले खुलि नै सकेको छ। हामीले अथोराइज सर्भिस सेन्टर भनेर लगभग हरेक चोकमा तपाईँको यामाहाको सर्भिस सेन्टर पाउँछ। नेपाल अधिराज्यभरि जुनसुकै ठाउँमा अलिकति मुख्य सहरहरूमा चाहिँ सर्भिस सेन्टरहरू छ। त्यसै गरी तपाईँको अब पार्ट्सहरू त्यस्तो नपाउने भन्ने छैन। तपाईँको जेन्युन पार्ट्सहरू पाउँछ यामाहाको। अलिकति कस्ट हाई भयो भने तपाईँको त्यो चाहिँ तपाईँको ड्युरेबल हुन्छ, अलिकति लङ टाइमसम्म जान्छ। तपाईँको यामाहाको चाहिँ तपाईँको जुन हुन्छ नि लोकल पार्ट्सहरू चाहिँ पाउँदैन। त्यसले गर्दा मान्छेहरूले अलिकति पार्ट्स चाहिँ महँगो भयो भन्नुहुन्छ, तर जेन्युन पार्ट्स त महँगै पर्छ, त्यो अलिकति ड्युरेबल पनि भयो नि हजुरको त्यो पक्कै पनि। र सर जस्तो यो अहिले अफरहरू के छ? एक्सचेन्जहरू पनि हुन्छ कि अरू थप सुविधाहरू के? यस्तो छ, अहिले हजुरको एक्सचेन्ज अफर चलिरहेछ, प्लस तपाईँको फाइनेन्समा नै हामीले फेसिलिटिज दिइरहेछौँ क्या। तपाईँले एक्सचेन्ज गर्नुहुन्छ भने चाहिँ मार्केटमा तपाईँले
50,000 सपोज इक्जाम्पलको लागि तपाईँले 50,000 दिइरहेछ तपाईँको बाइक, तपाईँले जुन ब्रान्ड चलिराख्नु भएको छ त्यो चाहिँ तपाईँले मार्केटमा बेच्नुहुन्छ भने 50,000 आउँथ्यो भनेदेखि तपाईँले यहाँ 60 म नयाँ लिन्छु भनेर आउनुहुन्छ भने चाहिँ त्यसमा 15,000 भ्याल्यु एड हुन्छ। भ्याल्यु एड भनेको तपाईँको 50 + 15 65,000 चाहिँ 65,000 त्यसको 65,000 चाहिँ तपाईँले अब नयाँ प्राइसबाट लेस भएर 65,000 लेस भएर बाँकी जुन एमाउन्ट हुन्छ त्यो तिर्दा भयो। अथवा तपाईँले होइन मसँग पैसा छैन भन्नुहुन्छ, अहिले कोभिडको टाइम चलिरहेछ, सबैसँग त पैसा हुँदैन नि त, त्यसमा चाहिँ हामीले स्कुटरहरू अहिले नयाँ जुन BS6 मोडलहरू आएको छ त्यसमा चाहिँ हामीले मिनिमम डाउन पेमेन्ट 50,000 डाउन पेमेन्ट गर्नुभयो भने त्यसमा इन्क्लुडिङ सर्भिस चार्ज, इन्सुरेन्स, नामसारी सबै इन्क्लुड गरेर चाहिँ 50,000 सुरुमा बुझाउनु भयो भने नि तपाईँले नयाँ स्कुटर लिएर जानु पाउनुभयो। त्यो भनेको त्यसको टाइम भनेको तपाईँको 30 महिना किस्ता हुन्छ। हजुर। त्यसमा लाग्ने ब्याज भनेको 15%। हजुर। त्यो तपाईँले रेगुलर बेसिसमा तपाईँको लगभग 8,000 को रेन्जमा तिर्दै जानुभयो भने तपाईँको 30 महिनामा त्यो इन्स्टलमेन्ट क्लियर हुन्छ। त्यसै गरी तपाईँको अहिले अर्को स्किम भनेको 50,000 डाउन पेमेन्ट गर्नुभयो भने त्यो स्किम भइहाल्यो। तपाईँले 50% गर्छु भन्नुभयो भनेको एक्सचेन्जमा त्यो भयो र 50% चाहिँ डाउन पेमेन्ट गर्नुभयो भने चाहिँ त्यसमा ब्याज लाग्दैन। त्यो हाम्रो 12 महिना थियो, अहिले हामीले एक्सटेन्ड गराएर 18 महिना बनाएको छौँ। त्यो चाहिँ हजुरको हाम्रो ग्राहक वर्गले एकदमै अनुरोध गर्नुभयो र अलिकति किस्ताको टाइम बढाइदिनु भन्नुभयो। धेरैजनाले गुनासो आएपछि चाहिँ हामीले त्यो किस्ताको टाइम पनि बढाइदिएछौँ। 18 महिना किस्ता, त्यसमा हजुरको ब्याज 1 रुपियाँ पनि परेन, 0% इन्ट्रेस्टमा उपलब्ध हुन्छ। त्यो चाहिँ हजुरको BS6 मोडलमा मात्र होइन कि, तर जुनसुकै बाइक लानुहुन्छ, स्कुटरहरू लानुहुन्छ भने त्यो तपाईँले सुविधा पाउनुहुन्छ। तपाईँले हामीले फाइनेन्स फेसिलिटिजको लागि हजुरको यहीँ सोरुममा आउनुभयो भने हामी फाइनेन्सको मान्छे यहीँ बोलाइदिन्छौँ। यहीँबाट तपाईँको सोरुमबाटै फाइनेन्स भइहाल्छ, त्यस्तो झन्झटिलो छैन। तपाईँको आधी घन्टाभित्र तपाईँले फाइनेन्स गरेर स्कुटर बाइक लिएर जान सक्नुहुन्छ। हजुर। र सर अघि हामीले बाइकको मात्रै अलिकति छुट्यायौँ कि स्कुटरको के छ सर्भिस? स्कुटी लिँदाखेरि स्कुटर लिँदा हजुरको BS6 मोडलहरू लिँदाखेरि चाहिँ तपाईँको नयाँ जुन आएको छ नि त्यो चाहिँ फर्स्ट सर्भिसिङ हजुरको 1000 किलोमिटर अथवा 60 दिन भन्ने हुन्छ। त्यो हिसाबले तपाईँको 5 वटा सर्भिसिङ फ्री आउँछ स्कुटरमा पनि। त्यसमा पनि तपाईँको इन्जिन वारेन्टी 2 वर्ष, ब्याट्री 1 वर्ष भइहाल्यो। तपाईँले अलिकति पहिलाको कार्बोरेटर सिस्टम जुन थियो 113 सीसीको लानुहुन्छ भने त्यसमा 8 वटा सर्भिसिङ फ्री आउँछ। त्यो भनेको रेगुलर रूपमै हुन्छ। त्यसमा पनि तपाईँको 2 वर्ष इन्जिन, 1 वर्ष ब्याट्री वारेन्टी हुन्छ। हजुर। र जस्तो यो अफरहरू क्यास डिस्काउन्ट भन्ने पनि हुन्छ, क्यासमा लिँदाखेरि अलिकति डिस्काउन्ट हुने, फाइनेन्समा हुने भन्ने त्यस्तो केही छ कि? हुन्छ सर, त्यो तपाईँले यस्तो छ अहिले चाहिँ यो स्किमले गर्दा हो। हजुर। तपाईँले क्यासमा लिनुहुन्छ भने 7,000 डिस्काउन्ट हो स्कुटरहरूमा होइन, बाइकमा नि 7,000 हो। तपाईँले फाइनेन्स गरेर लिनुहुन्छ भने 7,000 डिस्काउन्ट पाउनुहुन्छ। त्यो 7,000 चाहिँ कतिखेर पाउनुहुन्न भने तपाईँले 50% डाउन पेमेन्ट गरेर डिस्काउन्ट माग्नुहुन्छ भने पाउनु भएन। त्यसमा चाहिँ तपाईँको ब्याज परेन नि त, त्यसमै तपाईँको कभर गर्ने भयो। तपाईँले अरू नर्मल स्किममा लिनुहुन्छ भने त तपाईँले 15,000 भ्याल्यु एड नि पाउनु भयो प्लस डिस्काउन्ट नि तपाईँले एक्स्ट्रा पाउनुभयो। र त्यस्तो एक्सचेन्जमा चाहिँ छ कि छैन डिस्काउन्ट? एक्सचेन्जमा डिस्काउन्ट हुँदैन हजुर। एक्सचेन्ज गर्नलाई चाहिँ जुनसुकै ब्रान्डको बाइकहरू ल्याउनु भयो भने पनि एक्सचेन्ज हुने हो? जुनसुकै कम्पनीको जुनसुकै ब्रान्ड ल्याउनु भयो भने तपाईँले कर तिरे हुनु पर्यो होइन। हजुरको अब कर सर क्लियर गरेर नामसाथ तपाईँले शनाखत गरिदिने हिसाबले आउनुहुन्छ भने तपाईँले जुन पुरानो बाइक तपाईँको 5 लटदेखि तपाईँले अहिले लेटेस्टै नयाँ लिएर आउनुहुन्छ भने जुनसुकै ब्रान्डको लिएर आउनुहुन्छ भने एक्सचेन्ज हुन्छ। मार्केटमा दिने प्राइस भन्दा कति? 15,000 हजुर थप हुन्छ। अनि भ्यालुएसन पनि के गर्छौँ भन्दाखेरि सकेसम्म हामीले बेस्ट भ्यालुएसन नै गर्न खोज्छौँ। पहिला मार्केटमा 50 दिएछ भने हामी 5-10,000 बढाउनलाई अलिकति खर्च कम छ भने त्यो बढाउन नै हामी पछि चाहिँ पर्दैन। तपाईँको मार्केटमा भन्दा अलिकति भ्यालुएसन एक्सचेन्ज गर्न आउनुहुन्छ भने तपाईँले नयाँ ब्रान्ड लिँदै हुनुहुन्छ, त्यसमा हजुरको हामीले भ्यालुएसन नै बेस्ट हजुरले सकेसम्म उहाँहरूले कतिसम्म छोड्नुहुन्छ त्यो हिसाबमा हामी चाहिँ जान खोज्छौँ। हामीले फाइदा मात्र हेर्दैनौँ कि एउटा नयाँ बाइक पनि त बिकिरहेछ, हाम्रो ब्रान्ड एउटा बिकिरहेछ भनेदेखि हामी त्यो पुरानो भ्यालुएसनको लागि 2-3 हजार 5-10 हजारमा चाहिँ तपाईँको रोकेर बस्दैन। हजुर पक्कै पनि। र सर लगभग हामी अन्त्यमा पनि छौँ होइन, यहाँ कसैले लिन चाहनुभयो भनेदेखि यहाँको लोकेसन अनि कन्ट्याक्ट नम्बर दिन मिल्छ सर? यस्तो छ सर, यो हाम्रो चाहिँ दुईवटा छ ब्रान्च, एउटा कुमारी पार्टीमा छ, एउटा यो हाम्रो गर्गोमा भयो।
तपाईँको ऋषिक अटोमोबाइल्स प्राइभेट लिमिटेड भनेर हाम्रो फेसबुक पेज पनि रहेको छ। ए फेसबुक पेजमा पनि उहाँहरूले चाहिँ के ऋषिक अटोमोबाइल्स प्राइभेट लिमिटेड भनेर सर्च गर्न सक्नुहुन्छ। त्यहाँ नयाँ जुन बाइकहरू चाहिँ आएको छ त्यो अपडेट गराइ नै रहेको हुन्छ। हजुर। त्यसै गरी हाम्रो यो ऋषिक अटोमोबाइल्स ग्वार्को भनेर अर्को छुट्टै पेज पनि रहेको छ, दुईटा पेज रहेको छ। त्यसमा हजुरहरूले फलो गरेर अथवा तपाईँको त्यो पेज लाइक गरेर तपाईँहरूले त्यहाँ इन्फर्मेसन लिन सक्नुहुन्छ। त्यसै गरी तपाईँले डाइरेक्ट कन्ट्याक्ट गर्न आउनुहुन्छ भने चाहिँ तपाईँको ल्यान्डलाइन नम्बर 5526770770 55267770 त्यसमा डाइरेक्ट कन्ट्याक्ट गरेर चाहिँ हजुरको के अब स्किमहरू चलिरहेछ, के अफर चलिरहेछ भनेर डाइरेक्ट बुझ्न सक्नुहुन्छ। त्यसै गरी कुन बाइकहरू चाहिँ आउँदैछ, आउने क्रममा छ अथवा हामीसँग कुन एभाइलेबल छ भनेर डाइरेक्ट सोध्न पनि सक्नुहुन्छ। त्यसै गरी अर्को भनेको मेरो पर्सनल नम्बर पनि रहेको छ 9860086635। त्यसमा नि मलाई डाइरेक्ट 9860086635 हरे कृष्ण कार्की मलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म तपाईँले जतिखेर भन्नुहुन्छ त्यतिखेर नै उहाँहरू चाहिँ यदि यहाँ आउन नसकेको खण्डमा पनि सम्पर्क गर्न तपाईँको स्किमको बारेमा तपाईँले कुन बाइक छ हामीसँग उपलब्ध छ, कतिसम्म डिस्काउन्ट दिन सक्नुहुन्छ, के अफर छ, फाइनेन्स फेसिलिटी छ छैन, सबै जानकारी तपाईँले लिन सक्नुहुन्छ। हजुर पक्कै पनि। र सर हामी लगभग अन्त्यमै छौँ होइन, यो यामा सम्बन्धी मैले सोध्न बिर्सेको भन्नै पर्ने केही त्यस्तो इन्फर्मेसनहरू छुट्या छ भने राख्न सक्नुहुन्छ? यस्तो छ, यामाले चाहिँ अहिले तपाईँको कस्टमर टार्गेट गरेर हामीले तपाईँको टेस्ट राइडहरूदेखि र्यालीहरूदेखि लिएर तपाईँको हामीले अब युट्युब च्यानलहरूलाई लिएर गएर तपाईँको इभेन्टहरू गरेर हुन्छौँ। त्यसै गरी तपाईँले अब त्यसमा इन्भल्भ हुन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले एउटा फर्म हुन्छ, तपाईँले हामीले कन्ट्याक्ट गरेर कहिले खुल्छ त्यो फर्म फिलअप गरेर तपाईँहरू जान सक्नुहुन्छ र्यालीमा। त्यसै गरी इभेन्टहरूमा पार्टिसिपेट हुन सक्नुहुन्छ। तपाईँको त्यसमा के हुन्छ, त्यसमा जाँदाखेरि उहाँलाई के बेनिफिट? जाँदाखेरि चाहिँ तपाईँको अब टेस्ट राइड गर्न पाइयो, टेस्ट राइड गर्न पाइयो, तपाईँको बाइकको थप जानकारीहरू त्यहाँनिर हजुरको इन्जिनियरहरू हुन्छ, तपाईँको बाइक कुन हिसाबमा बनाएको छ, सेफ्टी फिचर कतिको सेफ्टी छ बाइकहरू, त्यो सबै उहाँहरूले जानकारी दिनुहुन्छ। त्यसै गरी तपाईँहरूले अब कतै र्याली भइरहेछ, तपाईँहरू पार्टिसिपेट हुनु चाहनुहुन्छ भने तपाईँको हामीले पार्टिसिपेट गराएर लगेर केही प्रोग्रामहरू गराउँछ, एक्स्ट्रा एक्टिभिटिजहरू चाहिँ उहाँलाई भनेको जुन बाइकहरू आफै प्रोभाइड गरिदिनुहुन्छ, बाइक प्रोभाइड गरेर तपाईँले नयाँ टेस्ट राइड गरेर लिएर जान सक्नुहुने भयो। त्यसको लागि के गर्नुपर्ने? त्यसको लागि हजुरको हाम्रो कहिलेकाहीँ हजुरको हाम्रो यामाहा पेज छ, यामाहा पेजमा फलो गरेर तपाईँले त्यहाँ चाहिँ के इभेन्ट भइरहेछ, हुन लागिरहेछ, त्यहाँ जानकारी आइरहेको हुन्छ। त्यसमा तपाईँले फर्महरू हुन्छ, अनलाइन फर्महरू होइन, अनलाइन फर्म भरेर तपाईँहरूको सबै अब लाइसेन्स होइन, तपाईँ चाहिने तपाईँको नागरिकता सबै डकुमेन्ट छ भने तपाईँले पार्टिसिपेट हुन सक्नुहुन्छ। हजुर भरेर उहाँहरूले चाहिँ त्यसमा पार्टिसिपेट हुने सुविधा पनि हुन सक्नुहुन्छ। हजुर पक्कै पनि। र सर व्यस्तताको बिच पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो होइन, आगामी दिनमा पनि हामी आवश्यक परेको खण्डमा अवश्य जोडिने नै छौँ, नयाँहरू अपडेट आएको खण्डमा महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, समयको लागि धेरै धेरै धन्यवाद। हस्, हजुरलाई नि एकदमै थ्याङ्क यू भन्न चाहन्छु। यहाँसम्म आइदिनु भयो, हामी चाहिँ अहिले ग्वार्कोमा लोकेटेड छौँ, यहाँसम्म आइदिनु भयो, यहाँ बाइकको बारेमा, हजुरको स्कुटरको बारेमा, हाम्रो स्किमको बारेमा, हाम्रो सोरुमको कन्ट्याक्ट नम्बरदेखि लिएर हाम्रो पर्सनल कुराकानी पनि भयो। मलाई जहाँसम्म लाग्छ धेरैले अपेक्षा पनि राख्नु भएको थियो, धेरैले रिक्वेस्ट पनि गर्नुभएको थियो होइन, यामाको चाहिँ लिएर आउनु पर्यो भनेर। आज हामीले चाहिँ यो पनि सफल भयो, एउटा अवसर दिनुभएकोमा हजुरहरूलाई पनि म धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच सर। हस्, थ्याङ्क यू।